जब हामी माताको गर्भमा थियौँ हाम्रो चेतना पूर्ण रूपले स्पष्ट थियो जस्तो यति बेला स्पष्ट छ। यो होइन कि आजकल विमुखहरूले मान्ने गरेको जस्तो हामी माताको गर्भमा एउटा मांसको पिण्ड मात्र थियौँ। यो होइन, वास्तवमा यो कदापि सत्य होइन। शास्त्रमा बताइएको छ, वेदमा बताइएको छ कि जब हामी माताको गर्भमा थियौँ हाम्रो चेतना पूर्ण स्पष्ट थियो, हामीलाई सब कुरो थाहा थियो। तर यो धरतीमा आएपछि, माताको गर्भगृहबाट बाहिर निस्केपछि मात्रै हाम्रो चेतना मायाद्वारा ढाकियो। शास्त्रमा यस प्रकार बताइएको छ। प्रभुजी, धेरै महिलावृन्दहरूको क्वेसन छ, उहाँहरू कसैको पेटमा एबनर्मल अथवा अपाङ्ग बच्चा छ भने त्यसलाई फ्याक्दा राम्रो कि राख्दा राम्रो? प्रभुजी, कहाँबाट सोधिएको प्रश्न? यो हाम्रो लजिकल कृष्णमा चाहिँ धेरै महिलावृन्दहरूले क्वेसन गर्नुभएको छ। अब त्यो प्रसङ्गमा के हुन्छ भन्दाखेरि यो आजकल बडा खतरनाक स्थिति आइरहेको छ संसारमा। यो हामीहरूले बुझौँ, यो बडा खतरनाक स्थिति छ। अबका सन्तानहरूले जन्म लिन पनि प्राप्त नगर्ने स्थिति आउँदैछ। अब यदि गर्भको बच्चा एब्नर्मल छ, अङ्गभङ्ग भएको छ, डाक्टरहरूले आजकल त गर्भको बच्चालाई हेरेर गर्भको बच्चाको स्थिति बताउने गर्दछन्। त्यस्तो स्थितिमा के गर्ने? र धेरैले मेरो बच्चा एब्नर्मल छ, मेरो बच्चा चाहिँ काम नलाग्ने छ, अङ्गभङ्ग छ भनेर फालेर यो महापाप गरिरहेका छन्। यो महापाप हो। तपाईहरुलाई म बताउन चाहन्छु, मानौ तपाईको कोही आफन्त ऊ यति बेला एब्नर्मल भयो, कुनै समय नर्मल थियो, यति बेला एब्नर्मल भयो, बिरामी भयो, अपाङ्ग भयो। अब उसको हत्या गरेर सरकारले छोड्छ? अपाङ्ग हस्पिटलमा कति अपाङ्गहरू हुन्छन्, अङ्गभङ्ग भएकाहरू हुन्छन्। अब उनीहरूलाई हत्या गर्यो भनेदेखि सरकारले छोड्छ, कानुनले छोड्छ? हो, जसरी सरकारको नियमले छोड्दैन, कानुनले छोड्दैन, त्यसैगरी प्रभुको कानुनले पनि छोड्दैन। यो सरकारभन्दा पनि माथि श्री कृष्णको कानुन छ। यो हामीहरूले बुझ्नुपर्छ। यो सरकारको कानुन जति शक्तिशाली छ त्योभन्दा करोड गुणा शक्तिशाली कानुन श्री कृष्णको छ। त आजकल मानिसहरू प्रभुको कानुनलाई बुझ्दैनन्। त्यसकारणले गर्दाखेरि भयानक भन्दा भयानक उग्र कर्म गर्दछन्। गर्भको बच्चा भलै एब्नर्मल होस्, भलै नर्मल होस्, उसको जन्म लिन पाउने अधिकार हो। यो संसारमा कसैको पनि हत्या गर्ने अधिकार हामीहरूलाई छैन। जसले जन्म दिलाउनेवाला हो उहाँले मात्रै प्राण लिन सक्नुहुन्छ। हामी जन्म दिलाउनेवाला होइनौँ। आजकल मूर्ख व्यक्तिहरू सोच्ने गर्दछन् कि हामी जन्मदाताहरू हौँ। मूर्ख मातापिता हाम्रो कारणले गर्दा जन्मिएको। अरे मूर्ख, तिम्रो कारणले गर्दा कहाँ जन्मिएको? यदि भगवानको इच्छा नहुने हो भनेदेखि, भगवानले तिमीलाई सन्तान प्रदान नगर्ने हो भनेदेखि तिमी थोरै सन्तान प्राप्त गर्न सक्दछौ? सन्तान प्राप्त त तब मात्र तिमीले गर्न सक्दछौ जब तिमीलाई परमप्रभु भगवान श्री कृष्णले सन्तान प्रदान गर्नुहुन्छ। सब कुरो उहाँको नियन्त्रणमा छ। भगवत गीतामा भगवानले सब कुरा बताउनु भएको छ कि सारा प्रकृति मेरो नियन्त्रणमा छ, सम्पूर्ण चराचर जगत मेरो अधीनमा छ। त्यसकारणले गर्दा भगवानद्वारा चलायमान यो जगतलाई तिमी मैले चलायमान गराएको भनेर सोच्छौ। सर्वप्रथम चाहिँ यो तिम्रो ठुलो अहङ्कार भयो, अज्ञान भयो। र अर्को कुरा, तिमीले महान अपराध गर्यौ। महान अपराध के? गर्भभित्रको बच्चा जसको चेतना स्पष्ट छ, जस्तो हामीले अघि नै चर्चा गर्यौँ। वेदमा बताइएको छ गर्भभित्रको बच्चाको चेतना स्पष्ट हुन्छ। यो नसोच्नुस् कि ऊ भनेको केवल मांसको पिण्ड मात्रै हो। आजकल मूढ विमुखहरू यो आधुनिक शिक्षाको आडमा, वास्तवमा आधुनिक शिक्षालाई म शिक्षा भन्दिनँ, यसलाई अशिक्षा भन्छु। यो अज्ञान हो। आध्यात्मिक दृष्टिले अन्धो छ, केवल भौतिक दृष्टिले मात्र आँखा खुल्ला छ। हो, यो अन्धो शिक्षाको प्रभावमा परेर आजकल व्यक्तिहरूले यस्तो किसिमको घातक सिद्धान्त लिएर हिँडिरहेका छन् कि गर्भको बच्चा मृत हो, त्यसलाई फाल्नाले पाप लाग्दैन। अरे हत्या नै हो। विचार गरौँ, हत्या नै हो। म कसैलाई जबरजस्ती गर्न चाहन्न कि तपाईहरुले यही गर्नुस् उही गर्नुस् भनेर, तर शास्त्रको वचन सत्य तथ्य बताउनु पर्दछ। कर्मणा जायते जन्तु कर्मणैव प्रलीयते। भागवतको यो श्लोक कहिले पनि भुल्नुहुन्न। भागवतमा बताइयो यो संसारमा हामीले सुख दुःख प्राप्त गर्ने त्यो हाम्रै कर्मले निर्धारण गर्दछ। मानौ यदि कोही सन्तान, खराब सन्तान जन्मिएर, विकलाङ्ग सन्तान जन्मिएर हामीले दुःख पाउँदछौँ भने त्यो हाम्रै कर्मले गरेर हो। किन भन्दा हामीले पूर्व जन्ममा कुनै प्राणीलाई, कुनै जीवलाई दुःख दिएका थियौँ, त्यसै गरेर त्यही हामीले ऐँचो पैँचो तिर्नु परेको, त्यही खानु परेको हो हामीहरूले। यो भागवतजीको वचन हो।
अब विचार गरौँ त पूर्व जन्ममा हामीद्वारा कुनै दुष्कर्म भयो र त्यही दुष्कर्मको प्रतिफल स्वरूप यति बेला हाम्रो सन्तान त्यस्तो भएर जन्मियो, अब फेरि उसलाई मारिदिनु भयो, त्यो पनि गर्भभित्र असहाय स्थितिमा। अरे गर्भभित्रको ताप, गर्भभित्रको त्यो जुन कुण्डमा डुबेर उसलाई असह्य पीडा भइरहेको छ, यो कहाँ बताइएको छ? गर्भोपनिषदमा बताइएको छ। असह्य पीडा हुन्छ, उसले दुई हात जोडेर नमस्कार मुद्रामा, त्यसकारणले गर्दा भिडियो जुन एक्सरे गरेर हेरिन्छ नि, प्राय बच्चा नमस्कार मुद्रामा बस्दछ। किन? उसले भगवानसँग प्रार्थना गरिरहेको हुन्छ, 100 जन्मको उसले याद गरिरहन्छ आफ्ना कर्तुतहरू, आफ्ना कर्महरू। र अब यस जन्ममा म जब मनुष्य भएर जन्मन्छु यस धरतीमा, त्यसपछि हे कृष्ण, हे वासुदेव, म हजुरको शरणमा पर्छु, म यो संसार सागरमा अब डुब्दिनँ, हजुरको भजन गर्छु भनेर उसले प्रण गर्दछ भगवान समक्ष। र भगवानले कृपा गरेर उसलाई जन्म दिलाउनुहुन्छ। अनि तिमी भनेदेखि उसलाई कैँची घुसारेर मार्छौ, औषधि खाएर मार्छौ, त्यो पाप होइन, त्यो अपराध होइन। शास्त्रमा बताइएको छ स्त्री पुरुषको संसर्ग भएको रात्रिबाटै त्यहाँभित्र अब जीवको प्रवेश हुन्छ। यो होइन कि पहिला मांस बन्दछ, हड्डी बन्दछ, शरीर बन्दछ, अनि पछि गएर आत्मा आएर बन्दछ, त्यस्तो हुँदैन। पहिला प्राण आउँदछ, अर्थात् चेतन आत्मा आएर बस्दछ, अनि त्यो चेतन आत्माको वरिपरि मांस, हड्डी, कपाल बन्दछ। यो भागवतको 3 स्कन्धमा भगवान कपिलदेवले माता देवतीलाई बताउनुहुन्छ। पहिला आत्मा आउँदछ, अनि त्यसपछि वरिपरि शरीर लाग्दछ भनेर भगवानले बताउनु भएको छ। अब यो कुरा आजकल बेबुकहरू मान्दैनन्। उनीहरूको विचार के छ भन्दाखेरि पहिला यो मांसको पिण्ड विकसित भयो। कसरी मांसको पिण्ड विकसित हुन्छ? जब त्यहाँ आत्मा हुँदैन, जब त्यहाँ प्राण हुँदैन भनेदेखि कसरी हुन्छ? ल त्यसपछि मरेको शरीरलाई विकसित गरेर देखाऊ, गरौँ त, ल विकसित गरेर देखाऊ, सक्छौ? मरेको शरीर कुहिएर जान्छ। यदि जुन शरीरमा आत्मा हुँदैन भनेदेखि त्यो शरीर त कुहिएर जान्छ, नष्ट भएर जान्छ। तर त्यहाँ शरीर विकास भइरहेछ, यसको मतलब त्यहाँ आत्मा छ। र यदि कुनै शरीरभित्र आत्मा छ र तिमीले त्यसको हत्या गर्यो भनेदेखि त तिमीबाट महापाप भयो, त्यो पनि त्यस्तो असहाय स्थितिमा। ऊ आफ्नै पीडाले छटपटाएर बसेको छ त्यो गर्भकूपमा, अनि त्यसमा पनि तिमीले बाहिरबाट क्रूरतापूर्वक उसलाई मारिदियो, तिमीलाई डबल पाप लाग्छ, डबल पाप। पूर्व जन्ममा बुद्धि बिगारेको कारणले गर्दा त्यो फल भोग्यौ तिमीले यति बेला, त्यस्तो। ल ठिक छ, तिम्रो सन्तान विकलाङ्ग, डक्टरले तिमीलाई भनिदियो मेरो तपाईँको छोरो विकलाङ्ग हुनेछ, तपाईँको छोरोमा यो दोष हुनेछ, त्यो दोष। ल ठिक छ, स्वीकार गर्नुहोस्। हेर्नुहोस्, यो आध्यात्मिक राज्यमा के हुन्छ भन्दाखेरि यहाँ स्वीकार गरिन्छ के म पापी हुँ, म अपराधी हुँ, मद्वारा कुनै गलत कर्म भयो, त्यसको फलस्वरूप आज मैले यो फल भोगिरहेको छु, त्यो मेरै कर्मको प्रतिफल हो। अब आफैद्वारा गलत कर्म भएको छ भनेदेखि त आफैले सहनु पर्यो नि। त्यसकारणले गर्दा सुखम दुःखम भयम क्षेमम कर्मणैव विवद्यते, भागवतजीमा बताइयो सुख दुःख भय मृत्यु यो सबै कुरा तपाईँ हाम्रो कर्मकै कारण आउँदछ। त यो कुरा हामी आज स्वीकार गर्न तयार छैनौँ। हाम्रो जीवनमा दुःख आयो, हाम्रो जीवनमा कष्ट आयो भनेदेखि हामी अरूलाई दोष दिन्छौँ। अरे त्यो गर्भको बच्चाको के दोष? त्यो गर्भको बच्चाको के दोष? अरूको के दोष? याद गरौँ, हाम्रो जीवनमा जब पनि सुख आउँछ, दुःख आउँछ भनेदेखि त्यो हाम्रै कर्मको कारणले गर्दाखेरि हो। हामीद्वारा नै गलत कर्म भयो। अब हामीहरू भन्दछौँ मद्वारा गलत कर्म भयो कि छैन, यो ममाथि भएको अन्याय। कसरी अन्याय? पूर्व जन्म त तिमीले देखेको छैनौ, तिम्रा करोड करोड जन्म। भगवानले त गीतामा के भन्नुभयो? अर्जुन, तिमीलाई अगाडिको जन्म थाहा छैन, तर मलाई थाहा छ, किनभने म त साक्षी अन्तर्यामी परमात्मा हुँ नि। भगवानलाई मात्र थाहा छ, हामीलाई थाहा छैन, होइन? त्यसकारणले पूर्व जन्ममा हामीबाट कति अपराधहरू भयो, त्यसको फल हामीहरूले भोगिरहनु परिरहेको छ। तर दुःखको कुरा आजकल विमुखहरू शास्त्र र महापुरुषको जुन वचनबाट टाढिएका यी जो व्यक्तिहरू छन्, यी व्यक्तिहरू न कर्मको नियममा विश्वास गर्दछन्, न पुनर्जन्ममा विश्वास गर्दछन्, न भगवानमै विश्वास गर्दछन्, केही पनि कुरामा विश्वास गर्दैनन्। त्यही भएर आत्मघाती मार्गलाई उनीहरूले रोजेका छन्। अरे जे गरे पनि भयो, जसलाई मारे पनि भयो, होइन? मैले संसारमा जस्तो जुन कर्म गरे पनि भयो। जसरी कानुनको बारेमा जानकार नभएको नागरिकले जे मनलाई त्यही गर्दछ र भोलि फस्दछ। यो होइन कि कानुनले उसलाई छुट दिन्छ, हुँदैन। उसलाई कानुन थाहा होस् नहोस्, जब उसले अपराध गर्दछ ऊ कानुनमा जानु पर्दछ। हेर्नुहोस्, त्यसकारणले इग्नोरेन्स इज नट द एक्सक्युज। मलाई थाहा छैन भनेर पाइँदैन। भगवान राज्य पनि त्यही हो। यत्र शास्त्रहरू दिएको छु, यत्र महापुरुषहरू आएर बताइरहनु भएको छ, किन गरिनस्? भोलि यो प्रश्न चिन्ह लाग्दछ। मलाई थाहा छैन भन्न पाइँदैन। हो, उपाय बताइएको छ। जीवनमा पाप कर्मद्वारा नै हामीहरूले यस्तो फल भोग्दछौँ।
अब त्यो पाप कर्म हटाउनतिर लागौँ। पाप कर्म हटाउने पनि उपाय बताइएको छ। संसारमा पाप कर्म 3 तरिकाले लाग्दछ, आध्यात्मिक, आदि भौतिक र आदि दैविक। हरदम हामीहरूलाई जे पनि क्लेश प्राप्त भइरहेको हुन्छ त्यो हाम्रै पाप कर्मको कारणले गर्दा, रोग व्याध लाग्दछ हाम्रै पाप कर्मको कारणले गर्दा। आध्यात्मिक क्लेश भनेको के हो? आध्यात्मिक भनेको आफ्नै शरीर र मनद्वारा दिइने क्लेश, कष्ट। अनि त्यसपछि आदि भौतिक भनेको के हो? अन्य जीवहरूद्वारा दिइने कष्ट। जस्तै अब गर्भको बच्चा विकलाङ्ग आयो, अपाङ्ग आयो, अब ऊद्वारा दुःख पाइयो जीवनमा, हो त्यो भनेको आदि भौतिक क्लेश। अनि आदि दैविक क्लेश भनेको अब प्राकृतिक विपत्तिहरूद्वारा आउने, भूकम्प, बाढी, पहिरोबाट आउने, यो पनि क्लेश हो। यो भौतिक जगत सधैँभरि यी क्लेशहरूद्वारा भरिभराउँछ। यहाँ कोही पनि मुक्त हुन सकिँदैन र कर्म अनुसार व्यक्तिहरूले आफ्नो फल भोगिरहन्छन्। त्यस कारणले गर्दाखेरि अन्य जीवहरूबाट जुन कष्ट पाइन्छ त्यसलाई आदि भौतिक कष्ट भनिन्छ र त्यो हाम्रै कर्मको कारणले गर्दाखेरि हो। त्यसैले त पद्म पुराणमा यो उपदेश दियो। त्यही भएर शास्त्रको उपदेशहरू हामीले पालना गर्नुपर्छ, महापुरुषहरूको वचन सुन्नुपर्छ, सत्सङ्ग गर्नुपर्छ। के भन्यो? अप्रारब्ध फलन पापम कुटम बिजन फलोन्मुखम क्रमेणैव प्रलीयत विष्णु भक्ति रतात्मनम। अरे चिन्ता नगर, तिमीबाट पाप कर्म भयो, तिमीबाट अपराध भयो, चिन्ता नगर। ठिक छ, अपराध हुन्छ, पाप हुन्छ यो संसारमा, किन भन्दा यो जगत भनेकै पापको जगत हो। यहाँ पाइला पाइलामा पाप हुन्छ। समाश्रिताय पद पल्लव प्लवम महत्पदम पुण्य यशो मुरारे भवम बुद्धिर वत्स पदम परम पदम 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 यद विपदम तेसम। यो पाइला पाइलामा विपद आइरहने, पाप भइरहने खतरनाक जगत हो। यो जगतमा यी सम्पूर्ण पापहरू, यी सम्पूर्ण विपदहरूबाट मुक्त हुनको लागि एउटै मात्र उपाय बताइएको छ, समाश्रिताय पद पल्लव प्लवम महत्पदम पुण्य यशो मुरारे। अरे मुरारी भगवानको शरणमा जाऊ, राधा माधवको शरणमा जाऊ, एकान्तिक शरणमा जाऊ। अरे यो उपाय बताइएको छ, तर मानिसहरू स्वीकार गर्न चाहँदैनन्। मानिसहरूको आफ्नै ईश्वर छ, मानिसहरू आफैले आफैलाई ईश्वर भन्दै हिँड्छन्। अरे जाऊ, अरे सब कुरा त उहाँको हातमा छ नि, कर्ताहर्ता त उहाँ हो नि। उहाँले चाहनुभयो भने तुरुन्तै तिमीलाई सम्पूर्ण पापबाट मुक्त गरिदिन सक्नुहुन्छ। यो केवल भन्ने कुरा मात्रै होइन। अप्रारब्ध फलन पापम कुटम बिजन फलोन्मुखम क्रमेणैव प्रलीयत विष्णु भक्ति रतात्मनम। अरे पाप कर्म गरेका छौ, चिन्ता नगर। लाख जन्मदेखिको पाप छ भने पनि चिन्ता नगर। के गर? तुरुन्त श्रीहरिको चरणमा समर्पित हौ, राधा कृष्णको चरणमा समर्पित हौ, रत बन, रत, एकदम रत आत्मना, आफ्नो आत्मालाई रत गरिदेऊ उहाँको भक्तिमा। अहोरात्र नाम जप गर। नाम्नो हि यावती आसक्ति पाप निर्हरेण हरे तावत कर्तुम न सक्नोति पातकम पातकी नर। शास्त्रमा यस प्रकार बताइयो कि यो जुन हरे कृष्ण महामन्त्र जपेर कतिसम्म पापबाट मुक्ति प्राप्त गर्न सकिन्छ भन्ने कुरा हामीहरू कल्पना पनि गर्न सक्दैनौँ। शास्त्रमा बताइएको छ पातकम पातकी नर। नरले, मनुष्यले यति पापबाट मुक्ति प्राप्त गर्न सक्दछ जति पाप उसले पुरा जीवनभर गरिसक्दैन। हेर्नुहोस्, नाम्नो हि यावती आसक्ति पाप निर्हरेण हरे। हरिको नाम, राधा माधवको नाममा यति शक्ति छ, यति शक्ति छ कि त्यति पापबाट हामी मुक्त हुन सक्छौँ जति पाप हामीले पुरा जीवनभर गरिसक्दैनौँ। पुरा जीवन हामीले पापै पाप गर्न बिताएका छौँ भने पनि हामी मुक्त हुन्छौँ। तर यो होइन कि अब भगवानको नामले पापबाट मुक्त गराइदिनु भयो, अब पाप गरौँ, अब एबर्सन गरौँ अनि त्यसपछि भगवानको नाम जप गरौँ। होइन, अब चाहिँ अपराध हुन्छ। तर अपराधबाट मुक्ति प्राप्त गर्न पनि बडा गाह्रो हुनसक्छ, मुस्किल हुनसक्छ। पापबाट त मुक्ति प्राप्त भइसक्यो। करोड करोड जन्मको पापबाट राधारानीको शरणमा जाने बित्तिकै मुक्ति भइसक्यो। अब ढिला छैन, होइन? त्यस कारणले गर्दाखेरि पापबाट मुक्ति हुने उपायतिर जाउँ, भगवानसँग प्रार्थना गरौँ। यो होइन कि एउटा पापको फलबाट मुक्ति प्राप्त गर्नको लागि अर्को पाप गर्ने। त यस प्रकार पापमाथि पाप हामी यदि थप्दै जान्छौँ भनेदेखि त यो त चाङ लाग्ने भयो र कहिले मुक्त हुने? संसार सागरमा पापको फल भोगेर बस्ने। आजकल जतिले पनि यो दुःख पाइरहेका छन्, कष्ट भोगिरहेका छन्, यो सब उनीहरूको पाप कर्मको फलले गरेर हो। त यसबाट मुक्त हुनको लागि एउटै मात्र उपाय छ कि अब शास्त्र र महापुरुषको वचन अनुसार पाप कर्म गर्दै नगर्ने, एउटा पनि पाप कर्म नगर्ने, प्रभुको नाम जप गर्ने, प्रार्थना गर्ने। र यस्तो प्रतिकूल स्थिति आयो, मानौ यस्तो एकदम दुःखदपूर्ण स्थिति आयो भने के गर्ने त? हो, त्यस्तो बेलामा जसको हातमा सम्पूर्ण कुरा छ उहाँलाई प्रार्थना गर्ने, बस रुने, हे राधारानी, हे कृष्ण दया गरी बक्सियोस्, यो दुखीमाथि दया गरी बक्सियोस्, हे प्रभु यो भयानक परिस्थितिबाट मेरो रक्षा गर्नुहोस् भनेर प्रार्थना गर्ने। र चमत्कार हुन्छ। हेर्नुहोस्, साँच्चै चमत्कार हुन्छ। प्रभुले उद्धार गरिदिई बक्सिन्छ। र यदि मानौ हाम्रो समस्या टरेन, भगवानसँग प्रार्थना गर्दा गर्दै पनि भने निश्चित रूपले त्यसमा आत्तिनु पर्दैन। किन भन्दा संसारमा पापको फल नभोगिपन कट्दैन।
पापको फल भोग्नुपर्छ र भगवानले हामीलाई हाम्रो पापको फल भोगाउनुहुन्छ। तर पनि हामी धैर्यतापूर्वक प्रभुसँग प्रार्थना गरिरहन्छौँ भनेदेखि एक दिन यो जीवले मसँग प्रार्थना गरिरहेको छ, किनभने भगवान त कृपालु, दयालु, प्रेमी, राधारानी प्रेमी, उहाँले कसरी हामीहरूको दुःख कष्ट हेर्न सक्नुहुन्न। त्यस कारणले गर्दा उहाँले मुक्त गरिदिनुहुन्छ। यो दासानुदासको जीवनमा घटेको घटना हो। यो म सत्य कुरा बताउँछु, मेरो जीवनमा पनि यस्तै घटना घटेको थियो। तर मैले राधा रानीको एकान्तिक शरण लिएँ, मैले युगल सरकारको एकान्तिक शरण लिएँ। बस म रोएँ उहाँको अगाडि, मेरो समस्या समाधान भयो। मेरो मात्र होइन, धेरै भक्तहरूको समस्या समाधान हुन्छ। हामी विश्वास गर्दैनौँ। हामी जब यो कुरा भन्दछौँ त्यसपछि यो सबै एकादेशका कुराहरू, यो सबै मान्छेहरूलाई उल्लु बनाउने कुरा हो, भगवान छैन। त मान्छेहरू आजकल यस्तो आत्मघाती विचार लिएर हिँडिरहेका छन् कि यो संसार आफै चलिरहेको छ, कुनै भगवान छैन। विमुखहरूले जता लग्यो त्यतै जानुहुन्न। हामी यदि भक्त छौँ भने सायद जसले हामीलाई प्रश्न गर्नुभयो उहाँ हाम्रो यो सत्सङ्गबाट प्रभावित हुनुहुन्छ। त यदि हाम्रो सत्सङ्गबाट प्रभावित हुनुहुन्छ भने कसरी यस्तो बुद्धि आउन सक्छ? मेरो प्रश्न यो। हाम्रो यो राधा रानीको सत्सङ्गबाट जो प्रभावित हुनुहुन्छ, कसरी उहाँले आफ्नो गर्भको बच्चा फाल्ने यस्तो विचार ल्याउन सक्नुहुन्छ? कंसको उदाहरण हामीले सम्झौँ। कंस उग्रसेनको सन्तान होइन। एकचोटि के भन्दा उग्रसेनकी पत्नी पद्मावती माइत गएकी थिइन्। माइतमा गबिल नाम गरेको एक राक्षस दैत्यले उग्रसेनको रूप धारण गरेर पद्मावती जो उग्रसेनकी जो पत्नी थिइन् उनीसँग समागम गर्यो षड्यन्त्रपूर्वक। अनि त्यसपछि कंसको गर्भाधान भयो। यो कुरा पछि हल्ला मच्चियो, ल यस्तो भएछ। उग्रसेनको कानमा पनि पर्यो। उग्रसेन त भगवानका भक्त, उग्रसेन त धार्मिक। सबैले होइन यो बच्चा त राख्नुहुन्न। अझ कतिपयले त ज्योतिषमा पनि हेरे कि यो बच्चा त राक्षसको अंश हो, यसले त भोलि धेरै ब्राह्मणहरूलाई दुःख दिनेछ, साधु सन्तहरूलाई रुवाउनेछ, अधर्म फैलाउनेछ, यो त पुरा ब्रह्माण्डलाई नै रुवाउने बन्ने छ, यसलाई त जीवित राख्नुहुन्न, यसलाई त मार्नुपर्छ भन्ने थियो। सबैको यो दबाब थियो। तर पनि उग्रसेनले मार्नु भएन। उग्रसेन धार्मिक हुनुहुन्थ्यो, भक्त हुनुहुन्थ्यो। प्रभुको इच्छा, बस प्रभुको इच्छा। यदि उहाँको इच्छा छ भनेदेखि कसले रोक्न सक्छ? त्यही भएर मारे कृष्ण राखे कृष्ण मारे के? कंस नजन्मिएको भएदेखि कृष्ण कसरी आउन सक्नुहुन्थ्यो? आउनुहुन्न थियो नि। त्यसकारणले गर्दाखेरि कंस जन्मियो, कृष्ण आउनुभयो। उग्रसेनको मनमा थियो कि प्रभुको जरुर कुनै न कुनै इच्छा हुनुपर्दछ, योजना हुनुपर्दछ। त्यसकारणले यस्तो घटना घट्यो। नत्र सती, पतिव्रत पद्मावती उनी कसरी असुरद्वारा गर्भाधान गराइन सक्छिन्? त हरेक कार्यमा प्रभुको हात छ। हामीले प्रभुको हात देखाउँ बस, राधाकृष्णको हात देखाउँ बस। र आफू यो संसारको कर्ता, आफू यो संसारमा जन्म दिनेवाला, आफू यो संसारको चाहिँ मालिक, स्वामी, आजैबाट यो अहङ्कार त्यागौँ। हामी कोही होइनौँ यो संसारमा। यदि हाम्रो कर्ममा दुःख भोग्नु छ भनेदेखि सारा संसार मिलेर हामीलाई सुखी गराउन खोजे पनि हामी सुखी हुन सक्दैनौँ। हामीले दुःख भोग्नै पर्छ। र यदि सुख भोग्नु छ भने सारा संसारले हामीलाई दुःख दिन सक्दैन, त्यो सुख भोग्नै पर्छ। कर्मको खेल त बडा विचित्र छ। त्यसकारणले कर्मसँग नखेल्नुहोस् प्रिय भक्त भागवत। हुन त आफ्नो इच्छा गर्नुहोस्। यो होइन कि मैले यहाँबाट बसेर व्यासबाट तपाईँहरू यो गर्नुहोस् त्यो गर्नुहोस् यो भन्ने मेरो अधिकार छैन। मेरो यति मात्र हो कि मैले धार्मिक उपदेश दिन सक्छु। यदि मैले मेरो फ्यान फलोवर्स बढ्छन् भनेर चाहिँ मैले हुन्छ मारिदिनुहोस् भनेर भन्न सक्छु। के छ त आखिर डक्टरले भनेछ भने गर्नुहोस् भन्न सक्छु म। तर म भन्दिनँ। किन? यदि मैले त्यस्तो भने भनेदेखि त्यो मेरो मबाट गरेको पाप हुन्छ र त्यो अपराध मैले पनि भोग्नुपर्छ। किन भन्दा उपदेश त मैले दिएको हो नि, हैन? त्यसकारणले उपदेश दिनेवाला अझ बढी अपराधी बन्दछ। बाँकी आफ्नो इच्छा, स्वइच्छा, तपाईँलाई जे मन लाग्छ त्यही गर्नुहोस्। कानुनले तपाईँलाई स्वतन्त्रता दिएको छ, गर्नुहोस्। तर यदि हामीसँग सल्लाह माग्नुहुन्छ भने हामी भन्छौँ यो महाअपराध हो, महापाप हो, भगवत चरणमा यो ठुलो अपराध हो, यसलाई कदापि नगर्नुहोस्। यसबाट तपाईँकै बर्बादी हुन्छ। यस दिव्य च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् र यो तलको बेल आइकन पनि दबाइदिनुहोस् र हरदम दिव्य भिडियोहरूका साथमा रहनुहोस्।